नमस्कार साथीहरु, राज फाइनान्स युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले नयाँ ट्रेनिङ सुरु गरेको छु हैन। यसमा चाहिँ मैले पनि गर्नेछु र तपाईले पनि फलो गर्दै जाने होला। आजको ट्रेनिङ चाहिँ पार्ट 1 हुनेछ हैन। यसमा चाहिँ हामीले के गर्नेछ भन्दाखेरि चाहिँ हैन, हामीले चाहिँ दैनिक 1-2 घण्टा काम गरेर चाहिँ कति दिनमा चाहिँ हैन 10 देखि 20 डलर सम्म चाहिँ कसरी कमाउन सकिन्छ यसको बारेमा छ। यदि तपाईले चाहिँ जस 1 महिना जति लगातार टाइम दिनुभयो भने हैन, त्यसपछि तपाईको रिजल्ट चाहिँ एकदमै देखिने सक्ने हुन्छ। यदि चाहिँ मैले दिएको एकदमै त्यो ट्रेनिङमा चाहिँ भनेको कुरा तपाईले सदुपयोग गर्नुभयो भने चाँडै नै रिजल्ट पाउन सक्नुहुन्छ 1-2 दिनमै नै हैन। र मैले यो ट्रेनिङ लिनको लागि चाहिँ हैन, मैले चाहिँ के गरेको थिएँ भने यसलाई पैसा तिरेको थिएँ 20-25 हजार कति हैन, 3-4 चोटी गर्दाखेरि। त्यसपछि चाहिँ मैले यो हल्का बिजी भएर गरिन। त्यसपछि चाहिँ मैले चाहिँ हैन, यसबाट चाहिँ एक चोटी चाहिँ 2 चोटी निकाले त्यस पैसा। त्यसपछि यो त्यो पहिला गरेको कामहरुमा चाहिँ त्यसमा तरिकाहरु चाहिँ गर्दा गर्दा चाहिँ त्यो जिमेलहरु चाहिँ बनाउन नसकेको कारणले गर्दाखेरि मैले बनाउन सकिन। अबको उसमा चाहिँ मैले नयाँ ब्रान्ड न्यू अकाउन्ट बनाएर हैन गर्नेछु। यो चाहिँ तपाईले पनि फलो गर्नु होला। यदि चाहिँ फेसबुक ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले फेसबुक ग्रुप बनाउँछु। त्यसपछि हामी सबैजना चाहिँ मिलेर डिस्कस गर्ने छ हैन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, सबभन्दा पहिला चाहिँ हामी के गर्छौं भन्दाखेरि हैन, तपाईहरुले के गर्नुस् भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो राज फाइनान्स युट्युब च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् हैन। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ विभिन्न यो तरिकाहरु दिन्छु हैन। सबभन्दा पहिला चाहिँ हामीले के गर्छौं भन्दाखेरि चाहिँ हैन, हामीलाई चाहिँ प्लेटफर्म चाहियो। पहिला चाहिँ अनलाइनबाट कमाउने कसरी हैन, त्यसको लागि चाहिँ प्लेटफर्म चाहियो। त्यो चाहिँ के गर्छौं हामी चाहिँ आज उसमा चाहिँ सीपीए ग्रिप युज गर्छौं। किनभने सीपीए ग्रिपमा चाहिँ तपाईले कसैले पनि हैन यो अप्रुभ गर्नु पर्दैन, आफै अटोमेटिक अप्रुभ हुन्छ। अनि अर्को कुरा चाहिँ एकदम सजिलो कुरा के छ भने तपाईको आफ्नै प्रोडक्ट चाहिदैन। तपाईले हामीले चाहिँ कन्टेन्ट लग गर्दिन हैन, भित्रहरु चाहिँ भिडियोहरु शेयरिङ गरेर पनि हामीले गर्न सकिन्छ हैन। सीपीए ग्रिपमा चाहिँ भनेको तपाईले चाहिँ यसको लिंक शेयर गर्ने र कसैले त्यो लिंक गएर हैन कि त्यो सामानहरु चाहिँ इमेल अथवा कुनै नम्बर दिए भयो तपाईले अर्निङ्स गर्न सक्नुहुन्छ। एउटा लिड बराबर त्यस्तै 1.1 देखि हैन 2 3 अब देश धेरै हुन्छ नि, यहाँ भित्र देख्न सकिन्छ। पहिला हामीले यसको चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ प्रोसेस के हुन्छ भने हैन, पहिला यसको अकाउन्ट बनाऊ। अरुमा चाहिँ जस्तो अरुमा सीपीए नेटवर्कहरुमा चाहिँ बनाउँदाखेरि तपाईलाई के हुन्छ भने के रे अप्रुभ के भन्छ, यो म्यानेजरले कल गर्छ, तिनीहरु अप्रुभ गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ गर्नु पर्दैन। ओके, म पनि आज नयाँ अकाउन्ट बनाउँछु हैन। त्यसपछि स्टेप बाइ स्टेप के गर्छु हैन, त्यो पनि फलो गर्नु होला। ओके, हामी चाहिँ यो अहिले चाहिँ यो पहिला चाहिँ अर्को थियो, अहिले चाहिँ यो चेन्ज भएर यस्तो भएको हैन। हामीले अर्निङहरु चाहिँ भित्र यसरी देख्न सक्ने हुन्छ यहाँ चाहिँ हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईले। यो चाहिँ तपाईले कमाउनु भएपछि भित्र चाहिँ यस्तो देखिन्छ हैन। यहाँ दिएर देख्न सक्नुहुन्छ। ओके, यो चाहिँ यस चाहिँ फेक साइट हैन, योले चाहिँ दिन्छ हैन। तर तपाईले चाहिँ काम चाहिँ एकदम राम्रो गर्नु पर्यो, स्क्याम चाहिँ गर्नु भएन हैन। यसमा चाहिँ अब आईपी क्लिक गर्नेहरु पनि हुन्छ हैन। त्यसबाट चाहिँ पछि तपाईको आएको लिडहरु पनि त्यसले काट्दिन्छ। त्यही भएर चाहिँ हामी जेन्युइन काम गर्यो भने मजाले गर्न सकिन्छ। यसको लागि के गर्नुपर्छ म यो भिडियोमा भन्ने छु। ओके, सबभन्दा पहिला चाहिँ हामी के गर्छौं, रजिस्टर गरौँ हैन। यसको लागि चाहिँ तपाईलाई के चाहिन्छ भने इमेल चाहिन्छ। इमेल चाहिँ तपाईले मैले युट्युबको मेथडको पनि भन्ने छु हैन। तपाईले युट्युब मेथड गर्नुभयो भने त्यस्तै 10 वटा जति इमेल बनाउनु होला, 10-15 वटा हैन। 10-15 वटा इमेल बनाउनु होला। त्यसपछि चाहिँ त्यो कसरी गर्ने म सिकाउँछु। पहिला चाहिँ तपाईले यो सीपीए ग्रुपमा गएर साइन अप गर्नुहोस् हैन। साइन अप गर्नुपर्ने हुन्छ। यसको चाहिँ रिभ्यूहरु हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ हैन सीपीए ग्रुपले यो दिन्छ पेमेन्ट दिन्छ कि भन्ने कुरा चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ हैन। रिभ्यू अब तपाईले हेर्न सक्नुहुन्छ। र यसको चाहिँ हामीले पेमेन्ट लिने भनेको चाहिँ पेपल पनि बाट लिन सकिन्छ। र हामीलाई सजिलो भनेको चाहिँ उसबाट हो, पेनियर कार्डबाट, मास्टर कार्डबाट हैन। यसको चाहिँ मिनिमम पे आउट भनेको चाहिँ $50 आउनुपर्छ 1 महिनामा। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँनिर चाहिँ रिभ्यूहरु तपाईले पढ्न सक्नुहुन्छ हैन। अनि यसको चाहिँ पेमेन्ट प्रुफको त्यो यो के भन्छ स्क्रिनशटहरु पनि तपाईले हेर्न सक्नुहुन्छ। म तपाईलाई एउटा देखाउँछु।
जस्तो यसमा क्लिक गर्नुभयो भने तपाईँले प्रुफको चाहिँ पेमेन्ट प्रुफको यो देखिन्छ। यहाँ क्लिक गरौँ यसलाई, यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले चाहिँ होइन यो कमाएको त्योहरू भयो होइन, यसलाई चाहिँ पेमेन्ट प्रुफ भनेर मैले पठाएको। यहाँ देख्न सक्नुहुन्छ यसको यिनीहरूले सेन्ड गरेको उयो चाहिँ रिभ्यू दिएको यिनीहरूले। यसको मिनिमम पे आउट गर्नलाई चाहिँ होइन $50 चाहिन्छ पहिला चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले चाहिँ यो कमाएको भनेर देखाएको छैन। भनेपछि यो साइट तपाईँले युट्युब जहाँ पनि हेर्नु होला, काम गर्ने तरिका चाहिँ अब मान्छेले स्क्याम गर्न सक्छ, तर यो साइट चाहिँ एकदमै उयो। र यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो आज चाहिँ म तपाईँलाई साइन अप गर्छु, त्यसपछि के गर्नुपर्छ फलो गर्दै जानु होला तपाईँले। ओके, पहिला चाहिँ तपाईँको नाम हाल्नु होला होइन, त्यसपछि तपाईँको लास्ट नेम हाल्नुहोस्, त्यसपछि कम्पनी छ भने हाल्नुहोस्, नहाल्दा हुन्छ। स्ट्रिट हाल्नुहोस् तपाईँले, तपाईँको बस्ने ठाउँ, त्यसपछि चाहिँ नेपाल भइहाल्यो, काठमाडौँ सिटी भइहाल्यो होइन, काठमाडौँ। त्यसपछि हाम्रो चाहिँ कुन चाहिँ हो, बागमती हो, खास यो क्षेत्र नम्बर 3 हो होइन, प्रदेश नम्बर। तर अनि तपाईँले चाहिँ पोस्टल कोड हाल्नु होला, नम्बर तपाईँले आफ्नो हाल्नु होला होइन। अनि म नम्बर हालेर त्यो गरिहाल्छु होइन, तपाईँले नम्बर हाल्नुहोस्। पहिला के गरौँ भने तपाईँले नम्बर हाल्नु होला, म नै हाल्छु होइन, तर म तपाईँलाई यो नम्बर एड गर्नुपर्ने हुन्छ। अनि तपाईँले के गर्नुहोस्, यहाँ तल नम्बर हाल्नु होला तपाईँले। यसमा चाहिँ पब्लिसर टाइममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ होइन अदर गरिदिन्छौँ। अनि यसमा इमेलमा तपाईँले इमेल राख्नु होला आफ्नो। म यहाँ कपी गरेर राख्छु, तपाईँले आफ्नो इमेल कपी हाल्नुहोस्। त्यसपछि पासवर्डमा एकदम राम्रो पासवर्ड बनाउनुहोस्। पासवर्ड चाहिँ तपाईँले डबल चेक गरेर होला, किनभने यो पासवर्ड पछि हामीलाई चाहिन्छ। यो भएन भने टाइम जुन हामीले काठमाडौँ टाइप गर्दा भइहाल्छ। काठमाडौँ आयो, त्यसपछि तपाईँले कहाँबाट थाहा पाउनुभयो भन्दाखेरि चाहिँ हामी गुगलबाट गर्छौँ, फ्रम गुगल रिभ्युज होइन। अनि टिक लगाइदिनुहोस् होइन, तपाईँले यो सबै हाल्नु होला। वेबसाइटहरू हाल्नु पर्दैन, तपाईँले केही पनि हाल्नु पर्दैन। त्यसपछि नम्बर हाल्नुहोस् तपाईँको। यहाँ चाहिँ म चाहिँ यो नम्बर एड गर्नुपर्ने हुन्छ होइन, तपाईँले आफ्नो नम्बर हाल्नुहोस्। म नम्बर हाल्दैछु यहाँ चाहिँ। त्यसपछि रजिस्टर नाममा गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। अनि हाम्रो यो के भन्छ, यो चाहिँ क्रिएट भइसकेको हुन्छ होइन। यसलाई चाहिँ उनीहरूले रिभ्यू गर्दैन क्या, सिधै भेरिफाई गरिदिन्छ। तपाईँले इमेल आउन सक्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले $25 भएपछि मात्रै यहाँ चाहिँ ग्रुप च्याट गर्न मिल्छ। यहाँनिर चाहिँ सबै च्याट हुन्छ। हाम्रो चाहिँ यस्तो हुन्छ। अब इमेल आएछ कि हेरौँ, इमेल यहाँ देख्न सक्नुहुन्छ, सिपिए ग्रुप यहाँ देख्न सक्नुहुन्छ। ग्रेटिङ्स आफ्नो नाम आयो, त्यसपछि चाहिँ यो एप्रुभ भइसक्यो भनेर चाहिँ यहाँ देखायो होइन। ओके, यसरी देखायो, यो चाहिँ एप्रुभ भइसकेन। हामीले अर्को कुरा लास्ट पहिलो गर्नुपर्ने कुरा चाहिँ के छ भने होइन, यसको लागि चाहिँ ट्याक्सको चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। सक्सेस भनेर देखाएको छैन। हामी चाहिँ अब यसमा रिटर्न टु पब्लिसर ड्यासबोर्ड जाउँ होइन। यसलाई चाहिँ के हाल्नुपर्ने हुन्छ भने हामीलाई यो ट्याक्स इन्टरनेसनल हो नि त हाम्रो होइन, युएसको भए त त्यहाँको ब्याङ्क अकाउन्ट हालेको हुन्थ्यो होला। इन्टरनेसनलको ट्याक्सको चाहिँ हामीले यो भर्नुपर्ने हुन्छ, के अरे यो ट्याक्सको यो आइडियाहरू भर्नुपर्ने हुन्छ। म के लाउने म त्यो पनि भन्छु। ओके साथै तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राखिहाल्नुहोस् होइन, पछि गरी च्यानल फेरि त्यो हुनसक्छ। ओके, अनि यहाँ चाहिँ यो नोटिस देखाएको छैन, यो ट्याक्स डकुमेन्ट आर नट करेन्ट फाइल भनेर चाहिँ प्लिज भनेर चाहिँ यसमा जाउँ। अनि यो के गर्नुपर्ने त्यो गरिहालौँ होइन। अनि हामीले गर्ने काम चाहिँ अब नेक्स्ट के हुनसक्छ त्यो पनि भन्छु। भिडियो लामो भयो भने म त्यही त म अघि नै भन्छु कि पार्ट 1 पार्ट 2 गरेर होइन बनाउँछु। यसलाई चाहिँ एकचोटि रिफ्रेस गरौँ। 9 मिनट भइसकेको छ। म 15 मिनट जतिको बनाउँछु होइन यो भिडियो चाहिँ। त्यसपछि सेकेन्डमा चाहिँ म दोस्रो भिडियो बनाउँछु फेरि। त्यस्तै गरी लामो हुन्छ यो भिडियोहरू।
अफर भनेको यिनीहरू नै हो। तपाईँले गर्नुपर्ने काम के गर्नुपर्छ म भनिदिइहाल्छु। अनि हामीले चाहिँ यसको लागि चाहिँ नेक्स्ट तपाईँको नेक्स्ट भिडियोमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि होइन तपाईँले 10 वटा जति सक्यो भने 20 वटै बनाउनुहोस्। तपाईँले इमेल आइडी बनाउनुहोस् होइन, 20 वटा बनाउने होला। हामी चाहिँ सबभन्दा पहिला यो त्यसपछि म सिकाउँछु के गर्नुपर्छ भनेर। अनि यसलाई चाहिँ एकाउन्टमा जाउँ। पहिला चाहिँ हामीले अकाउन्ट सेटअप गर्ने सिकाएको है साथै यसमा चाहिँ। अनि तपाईँले के गर्नुपर्ने हुन्छ भने होइन तपाईँ युएसको भए चाहिँ यसमा क्लिक गर्नु होला। हामी त नेपाली हो होइन, त्यही भएर हामी चाहिँ यो इन्टरनेसनलवालामा क्लिक गरिदिउँ 8 वालामा होइन। अनि त्यसपछि हामीले यहाँ दिनुपर्ने हुन्छ डकुमेन्टहरू। अनि तपाईँ कुन देशको होइन उयो नागरिक हो भन्ने देखाउँछ, यो चाहिँ यसो दिनुहोस्। अनि त्यसपछि भनेको चाहिँ अनि होइन यो तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ उसले गरिदिइसकेपछि होइन तपाईँले यहाँ के अरे के भन्छ मिस्टेक भयो यहाँ त उसले फेरि गर भन्छ होइन। मैले सेभ गरिदिएँ। यहाँ चाहिँ हाल्नुपर्ने कुरा के हो त्यो हाल्नुपर्ने भनिदिन्छ होइन। मैले चाहिँ यहाँ हाम्रो चाहिँ त्यो हाल्नुपर्ने हुन्छ के अरे तपाईँको नागरिकतामा भएको त्यो डेट हाल्नु होला। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले होइन आफ्नो नाम लेख्नु यहाँ। अनि सेभ गरिदिनुहोस् होइन। मिस्टेक भयो भने यहाँ माथि देखाइहाल्छ, त्यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। हजुर हाम्रो चाहिँ यो टिक भइसकेको छ। यो भनेपछि यो भइसकेको छ है। पासवर्ड चेन्ज गर्नु पऱ्यो भने तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। ओके अब चाहिँ भनेको चाहिँ अर्को इरर देखाएको चाहिँ होइन पेमेन्ट सेन्टर छ। पेमेन्ट सेन्टरमा तपाईँले अहिले गर्नु पर्दैन खासै। जब चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ पेमेन्ट उयो आउँछ होइन 1-2 आउँछ, त्यसपछि तपाईँले देखाउनुहुन्छ। जस्तै यहाँ चाहिँ युएस भए ब्याङ्क ट्रान्सफर पनि गर्न मिल्छ होइन। नत्र चाहिँ हाम्रो पेनेटबाट गर्ने, यसबाट यो क्रेडिट गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ कति चार्ज लाग्छ त्यो पनि भनेको छ होइन। यिनीहरू के गर्नुपर्ने हो। अहिले हामीलाई यहाँ चाहिँ थोरै इन्कम नभइकन यहाँबाट देखाउँदैन। ओके पेपाल पनि हाल्न सक्नुहुन्छ यति गर्थेँ होइन। त्यसपछि हाम्रो अर्निङ चाहिँ यहाँ देखाउँछ है आयो भने। अनि ड्यासबोर्डमा जाउँ, सबै कुरो भन्छु आज चाहिँ होइन। अर्को भिडियोमा चाहिँ म सबै उयो गर्नेछु। अनि स्टेटस ओभरभ्यू भने चाहिँ तपाईँलाई चाहिँ कति भ्युज आयो, कति क्लिक भयो होइन, कति लिड, कति रेभेन्यू आयो भन्ने हुन्छ। यहाँ चाहिँ आवली ग्राफ उयो चाहिँ होइन तपाईँले यो ग्राफहरू देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हामीलाई यो चाहिँ सिपिग्रीमा काम गर्नेहरूको के देखाउँछ भने अर्निङ रिपोर्टहरू देखाउँछ होइन। यसले जस्तो यसले चाहिँ होइन 80,000 कमाएको छ भने 80,000 लिड गरेको छ अल टाइम भनेको उसले गरेको काम त त्योमा अर्कोले यति कमाएको छैन। अनि यहाँ कमेन्टमा जान हामीले कुरो गर्नको लागि चाहिँ हामीलाई मिनिमम चाहिँ यो 25 डलरको चाहिँ कमाएको हुनुपर्छ। त्यसपछि हामीले पार्टिसिपेट गर्न मिल्छ। त्यो चाहिँ पब्लिक च्याट हो। त्यो चाहिँ यही जस्तो हामी जस्तो एफिलिएटहरूको ग्रुप हो। यहाँ चाहिँ हामी त्यो डिस्कस गर्न सक्छौँ। यहाँ उसले के भनेको छैन सबै हामीले पढ्न सक्छौँ। तर कुरो गरेर चाहिँ हामीले च्याट चाहिँ गर्न सकिँदैन अहिले चाहिँ। ओके अनि जोन भने चाहिँ म्यानेजर हो यसको कम्पनीको होइन, तपाईँले देख्न सक्नुभयो। अनि यहाँ चाहिँ त हामीलाई के वेलकम यो के आएको छ होइन। तपाईँले यो सेटिङहरूमा के इरर देखाएको छ सबै पढ्नु होला। अनि हाम्रो चाहिँ होइन तपाईँ रिफर कोड भनेको चाहिँ यो लिङ्कमा तपाईँले सेयर गर्नुभयो भने तपाईँले चाहिँ 5% कमिसन पाउँछ भनेको। जो साथी तपाईँले त्यो तपाईँको लिङ्कबाट पठाए होइन त्योबाट आउने हो। ओके म चाहिँ यो लिङ्क डिस्क्रिप्सनमा दिएँ होइन, त्यहाँबाट तपाईँले क्लिक गर्न सक्नुहुन्छ होइन त्यो उसमा लागि। अनि हाम्रो चाहिँ मोनिटाइजेसन टुलमा जाँदाखेरि चाहिँ होइन ड्यासबोर्ड भयो। ड्यासबोर्ड भइसकेपछि अब तपाईँले सबै त भन्नु पर्दैन तर पनि म भनिदिइहाल्छु।
यसको भनेको चाहिँ अघि नै भनिसकेँ मैले सामान्य होइन। अब मोनेटाइजेसन टुल भनेको चाहिँ हाम्रो गर्ने भनेको चाहिँ कुन चाहिँ हो भने हामीले 3वटा गर्न सक्छौँ। भिडियो लग गर्ने, जस्तो भिडियोलाई एउटा लिङ्कमा राखेर वेबसाइट जस्तो राखेर हैन लग गर्न सक्छौँ भने। अर्को चाहिँ फाइल लग, जस्तो तपाईसँग चाहिँ कुनै मुभीको चाहिँ लिङ्क छ भने हैन, जस्तो अहिले पुष्प मुभीको चाहिँ लिङ्क खोजिरहेछ, त्यसलाई चाहिँ हामी कन्टेन्ट लग गरेर त्यो चाहिँ पठाउन सकिन्छ साथीहरु। त्यो लग हुनलाई चाहिँ हैन, अनलक हुनलाई चाहिँ तपाईले त्यसले चाहिँ जो मान्छेलाई पठाएको त्यसले चाहिँ इमेल, फोन नम्बर कतै के हाल्नु पर्ने हुन्छ के। त्यति हाल्छपछि तपाईले त्यो लग हुन्छ अनि उसको मुभी चल्छ, हामीले यहाँ चाहिँ डलर आउँछ है। अनि अफर भनेको चाहिँ हैन, यहाँबाट हेर्ने हो तपाईले माई अफरमा जाउने। भिडियो नाम भएन, तै पनि यो डिटेलमा बनाइसके तपाईलाई एकचोटी भनिसकेपछि खासै उयो हुँदैन। ओके, जस्तो नेपालमा पनि अलि 2वटा अफर चाहिँ रहेछ हैन। तब जस्तो तपाईले चाहिँ त्यो लिङ्क चाहिँ उयो गरेर तपाईले पठाउनु भयो भने नेपालबाट चाहिँ कति कमाउँछ नि, यो यति भनेको चाहिँ कति हो, यो 8 रुपैयाँ चाहिँ तपाईले कमाउनुहुन्छ हरेक लिडमा है त। इमेल लिड भनेको चाहिँ इमेल सबमिट, हरेक जोडी इमेल सबमिट 8 रुपैयाँ चाहिँ हामीले कमाउन सकिन्छ है। अनि अर्को देशको भनेको जस्तै हामीलाई गर्ने भनेको चाहिँ युएस को अफर हेर्नलाई चाहिँ यहाँ युएस थिच्ने। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अफरहरु देखिन्छ, यिनीहरूले कति कति अफर गरिरहेछ भन्ने कुरा देखिन्छ कि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हैन, यो चाहिँ ब्रान्ड न्यू PS5 को रहेछ हैन। यो PS5 कोमा चाहिँ यो अफर तपाईले यो कसैलाई उले चाहिँ हैन इमेल दियो भने, एड्रेस दियो भने तपाईले $2 पाउन सक्नुहुन्छ के। लगभग तपाईले चाहिँ दिनमा अब 10 वटा मात्र इमेल पाए भने कति हुन्छ, 10 * 2.31 10 भनेको कति हो, $23 कमाउन सक्नुहुन्छ। 10 वटा मात्र इमेल कलेक्ट गर्न सक्यो भने पनि हैन। यिनीहरुको मेथडहरु छ, म भन्दिहाल्छु। पेड मेथड पनि छ अनि अर्को चाहिँ फ्री वाला छ। हामीले चाहिँ गर्ने भने फ्री वाला हो हैन। तपाईले अलिकति क्याम्पेन स्याम्पेन गर्न सक्नुहुन्छ भने पेड वाला पनि गर्दा हुन्छ, केही फरक पर्दैन। ओके, हामीले चाहिँ त्यसपछि के गर्ने भने हैन, यसमा गएर चाहिँ फाइलहरु बनाउने हो। त्यसपछि हामीले फेसबुक जतातता पनि गर्न सक्छौं। तपाईले चाहिँ अर्को चोरीको भिडियोमा त बनाउँछु नेक्स्ट पार्ट हैन, पार्ट 2। त्यसमा चाहिँ के गर्छ भने तपाईले युट्युब वाला पनि सिकाउँछ, त्यसपछि फेसबुक वाला पनि सिकाउँछ हैन। तपाईले 10 वटा जति इमेल बनाउनु होला। आजलाई चाहिँ यति गर्दै है त। भिडियोमा चाहिँ के कुरा बुझिन तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, थ्यांक यू है त साथीहरु। यहाँ चाहिँ अर्को भिडियोमा म डिटेलमा बनाउँछु। ओके।